घडीमा यहाँहरूको हार्दिक स्वागत गर्न र यहाँहरूसँग विचार विनिमय गर्नको साथै आज श्रमिक सूचना बैंकको उद्घाटन गर्दाखेरि म आफै गौरवान्वित भएको छु र आज यो ऐतिहासिक दिनमा यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। यो श्रमिक सूचना बैंक अहिलेको परिस्थितिमा नेपालको लागि सबभन्दा महत्त्वपूर्ण जानकारी राख्ने एउटा निकायको रूपमा गर्न खोजेका छौँ। हाम्रो देशमा फर्मल सेक्टरमा कति श्रमिकहरू हुनुहुन्छ, इन्फर्मल सेक्टरमा कति श्रमिकहरू हुनुहुन्छ, त्यसको तथ्याङ्कको अभाव हुने र तथ्याङ्कको अभावको आधारमा कुनै योजना बनाउँदाखेरि त्यो सफल हुन नसक्ने स्थिति भएकोले हामीहरू यो मन्त्रालयबाट श्रमिक सूचना बैंकको अवधारणा विकास गर्यौं र यो नेपालको परिप्रेक्ष्यमा एकदम नयाँ र एकदम साह्रै राम्रो कुरा हो र यो अहिलेको परिस्थितिमा त्यो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिलेसम्म डाटाहरू जति पनि राख्ने प्रचलन गरेका थियो र मजदुरहरूको श्रेणीमा कृषि मजदुरहरूलाई अहिलेसम्म कहीँ पनि रिकग्निसन गरिएको छैन वा त्यही सोर्सको अरू मजदुरी गर्नेहरूलाई पनि मजदुरको श्रेणीमा कहीँ नराखिएको अवस्था भएकोले हामी श्रमिक सूचना बैंकको स्थापना गर्यौं र श्रमिक सूचना बैंक जुन आजबाट औपचारिक रूपमै घोषणा गरिएको छ। सामान्य प्रधानमन्त्रीजीको यो स्पष्ट निर्देशनमा यो निर्माण गरिएको र उहाँ समेत हाम्रो नेपाल सरकार सम्पूर्ण यो विषयमा साह्रै चिन्तित रहने र अब देशको कुनै पनि मजदुर आफ्नो पहिचान पत्र पाउनुभन्दा वञ्चित नहुने, उनीहरूलाई कमसेकम सबैलाई यो सामाजिक सुरक्षासँग जोड्न सक्ने र एउटा खेतमा काम गर्ने कृषि मजदुरदेखि लिएर त्यो हलो बनाउने, त्यो हँसुवा कुट्नेदेखि लिएर सम्पूर्ण श्रमिकहरूको पहिचान हुने गरी एउटा श्रमिक सूचना बैंकको स्थापना गर्ने भने नेपाल सरकार र हाम्रा सामान्य प्रधानमन्त्री साह्रै उत्सुकतापूर्वक भएर र सामान्य राष्ट्रपतिद्वारा नीति र कार्यक्रममै यो कुराहरू समावेश गरेर आज यो फलीभूत हुँदैछ। त्यसको लागि म गौरवपूर्ण अवस्था महसुस गरेको छु र म यहाँहरूलाई जानकारी दिँदा पनि म गौरवान्वित भएको छु। यसका साथै यो श्रमिक सूचना बैंकको उद्घाटनको सँगसँगै आज अहिलेको परिस्थितिमा हामीहरू यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत के कति कार्य प्रगतिहरू हामीले गरेका छौं ती कुराहरू पनि आज यहाँहरूको समक्ष पस्किन पाउँदा खुसी लागेको छ र अहिले यो कोभिड-19 को कारणबाट भर्चुअल मिटिङमा हामी आउनु पर्यो र भर्चुअल मिटिङकै मार्फत प्रेस कन्फरेन्स गरेर सार्वजनिक गर्न खोजेका कुराहरूलाई गर्दाखेरि अलिकति अप्ठ्यारो भए पनि सबै साथीहरूले यसलाई अन्यथा नमानिकन सबैले ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दै म आफ्ना कुराहरू अगाडि राख्न चाहन्छु। यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सम्पादित कार्यहरू त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 701 स्थानीय तहमा 82,638 जनाले रोजगारी प्राप्त गरेका छन्। स्थानीय तहमा रोजगार व्यवस्थापन सूचना प्रणाली इमिस सञ्चालनमा ल्याई नियमित स्तरोन्नति भइरहेको र 753 रोजगार सेवा केन्द्रमा 3,83,595 जना बेरोजगार व्यक्तिहरू सूचीकृत गरिएको छ। कुवेत, यूएई, साउदी अरब, कतार, मलेसिया र रोमानिया लगायत 12 वटा नेपाली नियोगहरू र राजधानी विभाग तथा अध्यागमन विभागलाई वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली एफिमिस मा आबद्ध गराई अनलाइन स्टिकरको व्यवस्था, अनलाइन
पालो प्रणाली एवं मोबाइलबाट सूचना दिई श्रम स्वीकृति र पुनः श्रम स्वीकृति अनलाइन प्रणाली मार्फत प्रदान गर्न थालिएको छ। वैदेशिक रोजगार सम्बन्धी सूचना तथा परामर्श सेवा प्रदान गर्न राष्ट्रिय प्रवासी स्रोत केन्द्र मार्फत 39 जिल्लामा 39 जिल्लामा अप्रवासी स्रोत केन्द्रबाट 2920 जना मनोसामाजिक परामर्श र 3180 जनालाई वित्तीय साक्षरता प्रदान गरिएको छ। 2077 असार मसान्तसम्म 9 वटा देशहरू कतार, संयुक्त अरब इमिरेट्स, दक्षिण कोरिया, बहराइन, जापान, इजरायल, जोर्डन, मलेसिया र मॉरिशससँग श्रम सम्झौता भएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना मा हालसम्म सूचीकृत भएका योगदानकर्ताको संख्या 1,72,350 र प्रतिष्ठान संख्या 12,643 रहेका छन्। साथै उक्त कोषमा हालसम्म रु 1,70,26 लाख रकमसम्म जम्मा भएको रहेछ। 1001 वटा प्रतिष्ठानमा बाल श्रम निरीक्षण गरिएको, 1653 प्रतिष्ठानमा श्रम अडिट गरिएको भएको छ। इक्वल रिम्युनरेन्स कन्भेन्सन 1951, C100 र डिस्क्रिमिनेसन, इम्प्लॉयमेंट एंड करप्शन 1958, इम्प्लॉयमेंट एंड ऑक्युपेशन 1958, C111 लगायत 11 वटा प्रतिवेदन परराष्ट्र मन्त्रालय मार्फत अन्तर्राष्ट्रिय श्रम संगठनमा पठाइएको। विभिन्न विषय क्षेत्रमा रोजगारमूलक तालिम 7237 जनालाई उपलब्ध गराइएको छ। गत आर्थिक वर्षमा यस मन्त्रालय अन्तर्गत 11 वटा प्राथमिकता प्राप्त कार्यक्रम तथा आयोजनाको वित्तीय प्रगति 91% रहेको छ। आर्थिक वर्ष 2076-77 मा यस मन्त्रालयको कुल माइलस्टोन संख्या 144 रहेकोमा 75% कार्य प्रगति हासिल भएको छ। कल सेन्टर टोल फ्री नम्बर मार्फत सेवाग्राहीहरूको 3916 गुनासो सम्बोधन भएको छ। आर्थिक वर्ष 76-77 मा तर्जुमा एवं संशोधन गरिएका प्रमुख कानूनी व्यवस्था र अध्ययन गरिएका विषयहरू, वैदेशिक रोजगारको विद्यमान अवस्थाको विश्लेषण सहितको नेपाल श्रम आप्रवासन प्रतिवेदन 2077 सार्वजनिक गरेको, क्रुजमा काम गर्ने कामदारहरूको सम्भाव्यता अध्ययन भई प्रतिवेदन प्राप्त भएको, वैदेशिक रोजगारीबाट फर्किएका र कोभिड-19 का कारणले समस्यामा परेका नेपाली श्रमिकहरूको अपेक्षा र समाधान विषयक अध्ययन गरी प्रतिवेदन प्राप्त गरेको, श्रमिक सूचना बैंक स्थापना र श्रम वित्तीय बैंक गठन सम्बन्धी अध्ययन प्रतिवेदन प्राप्त भएको, कोभिड-19 विश्वव्यापी संक्रमणको कारण वैदेशिक रोजगारीका क्रममा अल्पत्र परेका नेपाली कामदारको उद्धार गरी स्वदेश फिर्ता गर्ने सम्बन्धी निर्देशिका 2077, राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य नीति 2076, बेरोजगार सूचीकरण तथा प्राथमिकीकरण मार्गदर्शन 2076, निर्माण कार्यको लागि प्रचलित कानून बमोजिम रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिलाई रोजगारीमा प्राथमिकता दिनुपर्ने नीतिगत व्यवस्था सार्वजनिक खरिद नियमावली 2075 मा थप गरिएको, वैदेशिक रोजगार 2064 नियमावली 2075, रोजगारीको हक सम्बन्धी नियमावली 2075 मा समसामयिक परिमार्जनको लागि प्रस्तावित परिमार्जनको मस्यौदा तयार भएको, कोभिड-19 का सन्दर्भमा भएका प्रमुख कार्यहरू, कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न सहज परिस्थितिमा नेपाली नागरिकलाई स्वदेश फर्किन सहजीकरण गर्ने कार्य गरेको, वैदेशिक रोजगार बोर्डद्वारा श्रमिकको पुनः स्थापना तथा पुनर्एकीकरण सम्बन्धमा अध्ययन गरी
कार्ययोजना र कार्यविधि तर्जुमा गरिएको र उक्त कार्यविधि स्वीकृतिको चरणमा रहेको, कोभिड-19 को विषम परिस्थितिमा विदेशमा मृत्यु भएका कामदारहरूको शव स्वदेशमा ल्याउनको लागि असहज अवस्थालाई मध्यनजर गरी सम्बन्धित परिवारका हकवालालाई सान्त्वना स्वरूप वैदेशिक रोजगारबाट थप जनै रु 50,000 आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था अनुरूप 172 शवलाई सम्बन्धित देशमा नै दाह संस्कार गरिएको छ। 251 शवलाई नेपालमा ल्याई सम्बन्धित परिवारलाई जिम्मा लगाइएको छ। यसका निम्ति वैदेशिक रोजगार बोर्डबाट 18,21,492 रुपियाँ खर्च भएको छ। कोभिड-19 ले श्रमिक वर्गलाई पारेको प्रभावलाई सम्बोधन गर्न कोभिड-19 इमिडिएट इम्प्लॉयमेन्ट प्रोग्रामको गृह कार्य भइरहेको छ। कोभिड-19 को कारणले अति प्रभावित हुने सामाजिक सुरक्षा कोषमा आबद्ध भएका प्रतिष्ठानमा कार्यरत श्रमिकको 2076 चैत महिनामा जम्मा गर्नुपर्ने आधारभूत पारिश्रमिकको 11% श्रमिकको तर्फबाट तथा 20% रोजगारदाताहरूको तर्फबाट जम्मा गरी 31% बमोजिम हुन आउने योगदान रकम रु 18,66,00,000 नेपाल सरकारबाट सामाजिक सुरक्षा कोषमा भुक्तानी भएको साथै वैशाख ज्येष्ठ र असारको निम्ति रु 85,23,40,000 रकम निकासाका निम्ति अर्थ मन्त्रालयमा अनुरोध गरिएको छ। कोभिड-19 को कारण रोजगारी गुमाएका व्यक्तिहरूलाई उद्धार सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम कार्य भइरहेको छ। आर्थिक वर्ष 2077-78 का प्राथमिकताहरू सार्वजनिक निजी क्षेत्र र विशेष कार्यक्रम मार्फत रु 5 लाख रोजगारी सृजना गर्ने लक्ष्य अनुरूप प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 2 लाख जनालाई रोजगारी प्रदान गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने लाभग्राहीको संख्या 5 लाख पुर्याउने साथै सामाजिक सुरक्षामा आबद्ध प्रतिष्ठान सम्बद्ध श्रमिकको संख्या 50% पुर्याइनेछ। अनौपचारिक तथा स्वरोजगारमा रहेका श्रमिक र सार्वजनिक निकायमा रहेका अस्थायी तथा करारका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न अध्ययन कार्यदल मार्फत कार्य भइरहेको छ। सबै स्थानीय तहमा सञ्चालनमा रहेको रोजगार व्यवस्थापन सूचना प्रणालीमा आबद्ध रहने गरी श्रमिक सूचना बैंक सुरु गरिएको छ। सार्क टेक्निकल कमिटी अन लेबर माइग्रेसन को बैठक आयोजना गरिनेछ। विभिन्न प्रतिष्ठानमा कार्यरत श्रमिकहरूले प्राप्त गर्नुपर्ने न्यूनतम पारिश्रमिक रकमको पुनरावलोकन गर्ने साथै प्रतिष्ठानमा काम गर्ने श्रमिकहरूको सामूहिक बीमा गरिने कार्यक्रम अगाडि बढाइनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा 30,000 गरी जम्मा 62,340 जनालाई रोजगारमूलक तालिम दिने र मन्त्रालय अन्तर्गत रहेका 3वटा सिप विकास तालिम प्रतिष्ठानहरूको स्तरोन्नति गरिनेछ। विदेशमा अल्पत्र वा कठिनाईमा परेकालाई तत्काल उद्धार र राहत प्रदान गर्न विदेश स्थित साउदी अरब, कुवेत, दुबई, ओमान, कतार, मलेसिया र बहराइन 7वटा नेपाली कूटनीतिक नियोगहरूमा शेल्टर हाउस सञ्चालनमा ल्याइएको छ। 3,000 प्रतिष्ठानमा श्रम अडिट, 1,000 प्रतिष्ठानको निरीक्षण र न्यूनतम पारिश्रमिक पालना गर्ने प्रतिष्ठानको 1,000 संख्या थप गरिनेछ। बाल श्रम निरीक्षण यस वर्ष 1,000 प्रतिष्ठानमा गर्ने र 25वटा स्थानीय तहलाई बाल श्रम मुक्त घोषणा गर्ने कार्यक्रममा सहकार्य गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी सामाजिक प्रभाव विश्लेषण अध्ययन गरिने को साथै वैदेशिक रोजगारबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूको लागि पुरस्कार व्यवस्था गरिनेछ।
जापान, कोरिया लगायतका G2G प्रणाली मार्फत वैदेशिक रोजगारमा पठाउने देशहरूमा छिटो र सहज रूपमा जान सक्ने विधि र संरचनामा सुधार गरिनेछ। वैदेशिक रोजगारीका लागि सम्भाव्य र सुरक्षित देखिएका गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता गर्न पहल गरिनेछ। विभिन्न श्रम गन्तव्य मुलुकहरूमा कामको सिलसिलामा गएका कामदारहरूलाई डिटेक्ट गर्ने प्रविधिको विकास गर्ने र वैदेशिक रोजगारीमा भएका श्रमिकहरूको घरमा इन्टरनेट सुविधा जडान गरी श्रमिकलाई निजको परिवारसँग इन्टरनेटको माध्यमबाट निरन्तर सम्पर्क कायम गर्न सक्ने वातावरणको सृजना गरिनेछ, ताकि श्रमिकहरू आफै कुनै किसिमले डिप्रेसनमा नपरोस् भनेर। वैदेशिक रोजगार नीति 2068, वैदेशिक रोजगार ऐन 2064, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, वैदेशिक रोजगार नियमावली 2064, नेपाल प्राविधिक अभ्यासार्थी जापान पठाउने निर्देशिका 2066 र रोजगारमूलक सिप योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यविधि 2075 लाई संशोधन गरिनेछ। व्यावसायिक तथा सिपमूलक तालिम एकीकृत नीति, सामाजिक सुरक्षा एकीकृत नीति, राष्ट्रिय रोजगार प्राधिकरण गठन सम्बन्धी विधेयक, श्रमिक सूचना बैंक सञ्चालन सम्बन्धी विधेयक तयार गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका कामदारहरूको पुनर्एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि, G2G प्रणाली अन्तर्गत इजरायल कामदार पठाउने सम्बन्धी कार्यविधि, वैदेशिक रोजगार व्यवसायिक कोष सञ्चालन कार्यविधि, सिप फेररका रूपमा कामदार पठाउने सम्बन्धी कार्यविधि, EPS प्रारम्भिक अभिमुखीकरण कार्यक्रम सम्बन्धी कार्यविधि, लागत साझेदारीमा सञ्चालन हुने सिप मूलक तालिम सम्बन्धी कार्यविधिको तर्जुमा गरिनेछ। धन्यवाद। र यसको साथै यससँग सम्बद्ध हाम्रो अहिलेको परिस्थितिमा हामीहरूको बीचमा हाम्रो सचिवज्यू, सहसचिवज्यू, डिजी साहब र सबै विभागीय प्रमुखहरू हामी छौँ। यहाँहरूलाई लागेका जिज्ञासाहरू, यहाँहरूलाई लागेको विषयवस्तुहरू उठान गर्नलाई र जानकारी दिनको लागि र अहिले जिज्ञासा राख्नलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मन्त्रीज्यू, हजुर अब क्वेसन सोध्ने हो। हेलो, यो क्वेसन सोध्ने बेला भएको हो कि वेट गर्नुपर्ने हो? सुरु थ्याङ्क यू सो मच। मन्त्रीज्यूलाई धेरै धेरै बधाई छ। निकै राम्रो काम गर्नु भएको रहेछ अहिलेसम्म र अबको प्लान पनि राम्रो सुन्न पाइयो। मेरो प्रश्न के भने मन्त्रीज्यू, यति राम्रो काम गर्नु भएको छ, गर्दै हुनुहुन्छ, यतिखेर विदेशमा खास गरी जुन प्रमुख समस्या हो, विदेशमा मान्छे रोजगारी गुमाएर फर्कने अवस्था छैन, ती मान्छेहरूलाई देशको सर्वोच्च अदालतले मान्छे फिर्ता लिएर आऊ भनेको पनि थुप्रो भइसक्यो। एकातिर सरकारले ती मान्छे फिर्ता ल्याएको छैन, अर्कोतिर यहाँको मन्त्रालयले बनाएको एउटा निर्देशिका छ, जुन निर्देशिकामा अलेखबद्ध जो चाहिँ अनडकुमेन्टेड मान्छेहरू छन् तिनीहरूलाई ल्याउने कुरै गरेको छैन होइन। एकातिर ती मान्छेहरूलाई कहिले फिर्ता ल्याउनुहुन्छ, जसलाई सर्वोच्चले ल्याऊ भनेको छ, अर्कोतिर अनडकुमेन्टेड मान्छेलाई ल्याउने यहाँहरूको प्रोसेस के हो त? अब त्यहाँबाट कुरा सुरु गरौँ न मन्त्रीज्यू। नमस्कार, म रेखाज पौडेल मध्याह्न र दैनिकबाट। हेलो, सुनिएको छ? यो यहाँहरूले खास गरी वैदेशिक रोजगारमा जाने कामदारहरूको श्रम स्वीकृति रोकेको लामै समय भयो।
अब स्वदेशमा रोजगार नपाएका युवा युवतीहरू विदेश भएर जान पाए हुने भन्ने मनसमा छन्। कतिपय शहरमा कडा सुरक्षा सतर्कता बीच काम सुरु गरेको छ भन्ने पनि आएको छ कोरिया, जापान लगायतका देशहरूमा। यहाँहरूले अहिलेदेखि यो श्रम स्वीकृतिको सुरुवात गर्ने योजना बनाउनु भएको छ। हजुर, हेलो हजुर मन्त्रीज्यू नमस्कार, सुनिँदैछ? म इमेज टेलिभिजनबाट नारायणी बोल्दैछु। हजुर, अहिले हामीले चाहिँ वैदेशिक रोजगारीको मात्र विशेष फोकस भएर कुरा गर्यौं यतिका समय। अब वैदेशिक रोजगारीबाट पनि फर्किने श्रमिकहरू 80,000 भन्दा बढी छन् भन्ने यहाँहरूको तथ्याङ्क पनि छ। अब यतिका बेर अब हामीले वैदेशिक रोजगारीमै गएकोहरू र श्रमिक सूचना ब्याङ्कको मात्र कुरा गर्यौं, तर वैदेशिक रोजगारीबाट फर्केका श्रमिकहरू व्यवस्थापन गर्न, उहाँहरूलाई रोजगारी दिन चाहिँ यो श्रमिक सूचना ब्याङ्क मात्रै हो कि उहाँहरूको लागि रोजगारीको लागि अरू कुनै प्रोग्रामहरू चाहिँ मन्त्रालयको तयारी छ कि के छ, त्यसको बारेमा पनि जानकारी दिनुहोस् न। धन्यवाद। मन्त्रीजी नमस्ते, म होम कार्की बोलेको कान्तिपुर दैनिकबाट। एउटा छ नि, हजुरले भन्नुभयो यो जापान पठाउने निर्देशिकालाई चाहिँ आवश्यकता अनुसार संशोधन गर्ने भनिँदै हुनुहुन्छ। खास यो के आवश्यकता पर्यो र त्यसमा के कुराहरू चाहिँ संशोधन गर्न लागि हो? म पनि राख्छु है त। नमस्कार, म केशव बुल, सामुदायिक रेडियो अर्को नेटवर्क CIN-बाट हो। खास गरी अहिले अब वैदेशिक रोजगारी लगायतका कुराहरू, कोभिड-19 का कारणहरू लगायतका कुराहरू छँदैछन्। यसले गर्दाखेरि अब विदेशबाट अहिले ठ्याक्कै नभए पनि 50,000 भन्दा बढी नेपालीहरू नेपाल फर्किसकेको अवस्था छ। उनीहरू आइसकेपछि जुन अब अलिकति महत्त्वकांक्षी र केही वार्षिक 5 लाख नेपालीलाई रोजगारी दिने गरिकन सुरुमा घोषणा हुँदाखेरि जुन प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याइएको थियो, त्यसलाई अहिले जो नेपालीहरू बाहिरबाट फर्के उनीहरू चाहिँ समेट्ने तयारी कसरी हुँदैछ? अलि अगाडितिर अब हुन त अहिले भर्खरै यसमा आबद्ध हुनका लागि आवेदन दिएको थियो, फेरि आवेदनको समय सीमा सकिएला, नयाँ फेरि मान्छेहरू आउलान्, ती आएकाहरू जोडिने बाटो कसरी हुन्छ उनीहरूका लागि? त्यसपछि अर्को भनेको अब यहाँ सामाजिक सुरक्षा कोषको कुरा पनि अघि मन्त्रीज्यूले राख्दै गर्दाखेरि सामाजिक सुरक्षा कोषमा अब हामी आफै पनि आबद्ध छौँ, आफै आबद्ध भएको हुनाले पनि अहिले लामो समय आबद्ध भएकाहरूले पनि कन्ट्रिब्युसन गर्न सुरु गरेका छैनन्। त्यसै गरिकन लिएर जुन रफ्तारमा सुरुमा सामाजिक सुरक्षा कोष जाने भन्ने तरिकाले आएको थियो त्यो एकदम न्यून देखिएको छ अहिले। जस्तो कोभिड-19 कै बिचमा पनि धेरै व्यवसायीहरूलाई र श्रमिकहरूलाई यसले योगदान रकम जम्मा गरेपछि त फाइदा दियो, त्यो केहीलाई पछुतो फिल भएको छ। तैपनि जुन रफ्तारमा जानुपर्ने हो त्यो गइराखेका छैन। मन्त्रीज्यूले पनि अलिकति यसलाई इनिसिएसन लिएर अलि बढी नै लाग्नुपर्ने देखिन्थ्यो, त्यो चाहिँ त्यति धेरै देखिँदैन भन्ने पनि बाहिरतिर हामीले सुनिराखेका हुन्छौँ। यसलाई चाहिँ जोडबल दिने योजना के छ? अब त्यसै गरिकन अहिले अब प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि 100 जनालाई मात्रै भनेर पठाइएको छ होइन, त्यसको तोकेर नै यति दिने दैनिक रूपमा 500 भनेको छ होइन, त्यो दिने भनेको हुनाले 100 जना मात्रै नभइकन कयौँ ठाउँ धेरैजना युवाहरू आएका होलान्, तिनीहरूलाई चाहिँ समेट्ने योजना के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, यति नै जानकारी यति यो कुराको जानकारी गराइदिनु होला। धन्यवाद। नमस्कार, म उद्धव भट्टराई रोजगार मिडियाबाट। अघि आएकै प्रश्नमा अलिकति जोडबल मात्रै दिन चाहेको, जुन विदेशमा अहिले पनि अनडकुमेन्टेड अथवा डकुमेन्टेडहरू नै फर्किन नसकिरहेको अवस्थामा खास समस्यामा परेका भनेको गैरकानुनी रूपमा बसेका अथवा अनडकुमेन्टेडहरू बढी समस्यामा छन्। यो मन्त्रीज्यूलाई धेरै थाहा पनि छ। तर हामी ती कामदारहरू ल्याउन त्यति उद्यत देखिएका छैनौँ। यो श्रम मन्त्रालयको जिम्मेवारीमा पर्दैन र धेरै प्रश्न बाहिरबाट यही आउँछ। मन्त्रीज्यूले कसरी लिनु भएको? मेरो यो प्रश्न।
के गरेर राखेपछि अब हामी यति प्रश्नहरूको एड्रेस गरिसकेपछि फेरि अर्को चरणमा फेरि जिज्ञासाहरू लिनेछौँ। धन्यवाद। साथीहरू धेरै इन्ट्रेस्टिङ कुराहरू उठाउनुभयो। यो अहिले उद्धव भट्टराईजीले पनि कुरा उठाउनु भएको र अन्य एउटा अर्को साथीले पनि उठाउनु भएको छ। यो अनडकुमेन्टेड श्रमिक दाजुभाइ दिदीबहिनीहरू जुन बाहिर हुनुहुन्छ त्यसको लागि नेसनल लियाबिलिटी भित्र हाम्रो विषयहरू पनि पर्ने हो। हाम्रो देशकै नागरिक बाहिर गएर अल्पत्रमा अप्ठ्यारोमा परेको हो, उहाँहरूको बारेमा पनि हाम्रो साझा दायित्व छ, त्यो हामीहरू हेर्छौँ नै। तर अहिले सम्मानित सर्वोच्च अदालतले जुन आदेश दिएको छ र सम्मानित सर्वोच्च अदालतले दिएको आदेश बमोजिम जुन निर्देशिका तयार भएको छ, त्यो निर्देशिकामा क्याबिनेटले सर्टेन क्राइटेरिया तोकेको छ। त्यो क्राइटेरिया भित्र अनडकुमेन्टेड यो जुन लेबरहरू त्यहाँ बाहिर अल्पत्रमा परेको छ त्यो पर्दैन। नेपाली नागरिकको हैसियतले नेपाल सरकारले ल्याउने त्यो एउटा प्रोभिजन अलग्गै छ र श्रम स्वीकृति लिएर गएका र यो सम्मानित सर्वोच्च अदालतले दिएको आदेशको त्यो परिधिभित्र रहेका निर्देशिकाको परिधिभित्र रहेका कुराहरू जुन छ त्यो विषयहरू अलिक फरक छ। स्वाभाविक रूपमा अहिले डकुमेन्टेड भन्दा अनडकुमेन्टेड साथीहरू अलिक बढी भएको छ, त्यो म एग्री छु यस मामलामा। र अहिले अघि एकजना कान्तिपुरबाट प्रतिनिधित्व गर्ने साथीले त्यो कुरा सोध्नुभयो कि भर्खर भर्खर आएको निर्देशिका, उहाँको जिज्ञासा छ भर्खर भर्खर आएको निर्देशिकामा त्यस्तो के समस्या पर्यो र तुरन्तै संशोधन गर्नुपर्ने परिस्थिति आयो। त्यो यस्तै किसिमको परिस्थितिहरू आएको छ र निर्देशिकाले त्यो समेट्न नसकेका थुप्रो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, श्रमिकहरू दाजुभाइ दिदीबहिनीहरू त्यहाँ आन्दोलनमा हुनुहुन्छ। तिनीहरूलाई समेटिने गरी कुनै प्रोभिजन व्यवस्थापन गर्न सकिन्छ कि भनेर एउटा कार्यविधिहरू बनाएर त्यो संशोधनतिर लैजाने हो कि भन्ने सोच आएकोले त्यो कुराहरू अगाडि बढिरहेछ। र यो श्रम स्वीकृतिसँग सम्बन्धित हाम्रो भाइ रेशम पौडेलजीले कुरा उठाउनु भएको छ। हाम्रो रेशमजीलाई म धन्यवाद दिन चाहन्छु। अहिलेको परिस्थितिमा यो विश्वव्यापी कोभिड-19 को जुन प्रभाव छ त्यो हाम्रो नेपालले मात्रै होइन, यो अरू देशलाई पनि प्रभावित गरेको छ र अरू देशलाई पनि प्रभावित गरेको अवस्थामा नेपालमा हामी श्रम स्वीकृति दिँदा पनि त्यो प्लेनै नउड्ने भएपछि हामी केमा पठाउने, त्यो परिस्थितिहरू सिर्जना भएको थियो। र अब अहिलेको परिस्थितिमा हामी यो श्रम स्वीकृतिका लागि क्याबिनेटमा यो विषय विचाराधीन छ र सम्भवतः यो प्लेन उड्न थाल्ने बित्तिकै त्यसभन्दा अगाडि नै श्रम स्वीकृतिका प्रक्रियाहरू हामीले सुरु गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र यो CIN-सँग सम्बन्धित हाम्रो भाइले यो दिएको डाटा ठिक हो, त्यो 50,000 भन्दा होइन, झन्डै 60,000 जति मान्छेहरू हामी फर्काइसकेका छौँ र त्यो 60,000मा 4-5,000 जति बाहिरको साथीहरू होला, त्यो भिजिटर्सहरू वा विद्यार्थी भिसामा गएकाहरू, अदरवाइज झन्डै 55,000 जति यो श्रमिकहरू नै हुन्। त्यसैले यो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई अहिले यो फर्किएको अवस्थामा उहाँहरूको व्यवस्थापन कसरी गर्ने, उहाँहरूको लागि नेपाल सरकार संवेदनशील हुनुहुन्छ छन् र नेपाल सरकारले विभिन्न क्षेत्रमा यो रोजगारीका अवसरहरू कसरी सृजना गर्ने भन्ने विषयमा गम्भीरतापूर्वक हामी छलफलमा छौँ र हाम्रो मन्त्रालयले पनि यो विभिन्न निकायमा रोजगारीका अवसरहरू खोज्नको लागि एउटा निकाय नै गठन गरेर अगाडि बढाइरहेछौँ। त्यसैले यो फर्केकाहरूको सामाजिक पुनर्एकीकरण कसरी गर्ने, सामाजिक मिलन कसरी गराउने
र उसको परिवारमा कसरी होलबिल गराउने जस्ता कुरा काम कारबाहीहरू हाम्रो बोर्डले गरि नै राखेको र यी सम्पूर्ण काम कारबाहीको सिलसिलामा हामीहरू जुन व्यवस्था गरिरहेका छौँ त्यो चाहिँ कोभिड-19ले पनि अलि अप्ठ्यारो पोजिसन छ। यो निषेधाज्ञा जारी भएको अवस्थामा कतिपय हाम्रो निर्धारित कार्यक्रमहरू पनि सफलताका साथ सम्पन्न भइराखेको छैन र यो श्रमिक सूचना बैंकको विषयमा हाम्रो नारायणी लामेछानेजीले उठाउनु भएको कुरा के छ भने हाम्रो प्रष्ट धारणा के छ भने अहिलेसम्म हामीसँग कुनै डाटा नै थिएन। त्यो डाटा बैंकको अभावमा हामीले कुनै योजना बनाउन सक्ने स्थितिमा थिएनौँ। यो मतलब विदेशमा हाम्रा श्रमिकहरू कति हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू कुन देशमा कति छन्, हाम्रो स्वदेशमै कति छन्, तिनको कुनै पनि तथ्याङ्क नभएकोले अहिले यो श्रमिक सूचना बैंकले सुरुदेखि नै आफ्नो भनौँ आजैबाट यो डाटा कलेक्सनको काममा लागेको छ र लाग्नेछ र डाटा कलेक्सन भइसकेपछि सकभर सम्पूर्ण युवा युवतीहरूलाई देशभित्रै रोजगारीका अवसरहरू हामी सिर्जना गर्ने र त्यो दायित्व पनि यो मन्त्रालयले त्यो सम्बोधन गर्ने वातावरण बनाउँछ। किनभने यो मन्त्रालयको नाम नै यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भएको हुनाले श्रमिकहरूको सम्पूर्ण रोजगारका व्यवस्थापन पनि हाम्रै दायित्वभित्र विषयभित्र पर्ने भएकोले यो श्रमिक सूचना बैंकले आफैमा रोजगार सृजना गर्ने होइन कि श्रमिक सूचना बैंकले राखेको सूचना राखेको तथ्याङ्कको आधारमा राखेको डाटाको आधारमा यो रोजगारका अवसरहरू सृजना गर्ने र त्यसलाई हामी व्यवस्थापन गर्ने वातावरण बनाउँछौँ। त्यो यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ र फेरि पनि म साथीहरूलाई के भन्न चाहन्छु भने यो श्रम मन्त्रालयको जिम्मेवारीमा खास गरेर श्रमिकहरूको विषयमा नै हो। जो श्रमिकहरू डकुमेन्टेड भएर गएको छन्, जुन श्रमिकहरू श्रम स्वीकृति लिएर अगाडि बढ्नु भएको छ, उनीहरूको हामीसँग रेकर्ड हुन्छ, उनीहरूको हामीसँग डाटा हुन्छ र उनीहरूको समस्यालाई सम्बोधन गरेर उहाँहरूलाई उद्धार गर्ने प्रथम दायित्व हाम्रो हुन्छ। त्यसको अतिरिक्त श्रम मन्त्रालयको र इन्टायर पुरै नेपाल सरकारको त्यो अनडकुमेन्टेड नेपाली नागरिकहरू अब त्यो श्रमिकको रूपमा गएको हो भने यो किसिमको दायित्व बोध हुन्छ र भिजिटर्सको रूपमा घुम्न निस्किनु भएको छ, स्टुडेन्ट भिसामा जानु भएको छ, तैपनि उहाँहरूको बारेमा पनि नेपाल सरकार गम्भीर छन् र सम्पूर्ण नेपालीहरू नेपालमा फर्केर कमसेकम एउटा राहतको वातावरण महसुस गरोस्, त्यसको लागि नेपाल सरकारले विभिन्न किसिमको योजनाहरू बनाइरहेको जानकारी गराउँछ। नमस्ते, म एउटा सानो क्वेरिज राखिहालौँ। जस्तो म हरि थापा, यो नेपालमा सधैँभरि उठ्ने विषय भनेको विदेशबाट फर्किनेहरूको तथ्याङ्क भएन, यो चाहिँ कहिले पनि राख्न सकेन, त्यसले चाहिँ सबै कुरालाई इम्प्याक्ट पारिराखेको छ भन्ने कुराहरू आइराखेको थियो। तर कोभिडको एउटा पोजिटिभ इम्प्याक्ट नै लिन सकिएला। अहिले तपाईँहरूसँग डाटा छ, कहाँको मान्छे फर्कियो, ऊ कति वर्ष बसेर फर्कियो, ऊ अहिले कहाँ छ भन्ने कुरा सहितका तथ्याङ्क तपाईँहरूसँग छ। यो सिस्टमलाई अब आगामी दिनमा यहाँहरूले कसरी कन्टिन्यू गर्नुहुन्छ भन्ने मेरो एउटा कन्सर्न। भोलिका दिनमा तपाईँहरूले यही सिस्टमलाई कन्टिन्यू गरेर फर्किनेहरूको तथ्याङ्क श्रमिक बैंक मार्फत अथवा अध्यागमन विभाग मार्फत अथवा श्रम डेस्कको कुनै डेस्कहरू मार्फत कसरी कन्टिन्यू गर्ने प्लानिङ केही छ कि छैन, एउटा मेरो यो। अर्को कुरा, जुन रिइन्टिग्रेसन प्रोग्राम अहिलेको लागि जो फर्किरहनु भएको छ युवाहरू बाहिरबाट, उहाँहरूको लागि निकै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। लामो समयदेखि बोर्डका कार्यकारी निर्देशक राजन सरले भन्दै आउनु भएको छ, हामीले मन्त्रालयमा यसको कार्यविधि पठाएका छौँ, यो चाहिँ अब पास भएर आएपछि हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ भनेर भन्नुभएकै लामो समय भइसक्यो। त्यो के कारणले अड्केको छ मलाई थाहा छैन। मन्त्रीज्यूले यसको एन्सर दिनुहुन्छ अथवा सचिवज्यूहरू कसैले दिनुहुन्छ, के कारणले यो अड्कियो र कहिलेदेखि चाहिँ सामाजिक यो पुनरेकीकरण
कार्यक्रमका प्याकेजहरू चाहिँ सुरु हुन्छन् होला। हस्, धन्यवाद। मन्त्रीज्यू त्यहाँ फेरि म फेरि रुद्र खड्का बोले। मेरो पहिलो क्वेसनको आन्सर अलिक क्लियर नभएर खासमा कुरा के भने त्यो अनडकुमेन्टेड कुरा गर्दाखेरि तपाईँहरू अहिले कल्याणकारी कोषको पैसाले खर्च गर्न सर्वोच्चतिर देखाउनुहुन्छ, तर अर्थमन्त्रीले चाहिँ बजेट भाषणमै हामी विदेशमा अलपत्र परेका मान्छेलाई ल्याउँछौँ है भनेर घोषणा गर्नु भएको छ। यो तपाईँहरूको श्रम र अर्थ मन्त्रालय बिचकै कोअर्डिनेसन नभएर यो कुरा अलमल पर्ला कि जस्तो लागेर मैले फेरि पनि क्वेसन गरेँ मन्त्रीज्यू। म अलिकति क्लियर गर्नुहोस् त खड्काजी। मन्त्रीज्यू कुरा के भने जस्तो डकुमेन्टेड मान्छेहरूले डकुमेन्टेड जो चाहिँ वैदेशिक रोजगार बोर्डबाट डकुमेन्टेड भएर गएको छ ती मान्छे फर्कन त कोषको पैसा खर्च गर्ने कुरा भयो। त्यसमाथि कुनै प्रब्लम भएन, सर्वोच्चले पनि भनिसक्यो, वैदेशिक रोजगार ऐनमा पनि त्यो कुरा छ। तर अब रह्यो अनडकुमेन्टेड मान्छेको कुरा गर्दाखेरि तपाईँहरू चाहिँ प्रब्लम चाहिँ सर्वोच्चतिर देखाइदिनुहुन्छ, सर्वोच्चले हामीलाई यस्तो भन्यो भनेर भन्नुहुन्छ, निर्देशिका फेरि तपाईँहरूले बनाउनु भएको छ। तर मेरो क्वेसन के भने अर्थमन्त्री युवराज खतिवडाले बजेट भाषणमै उहाँले के भन्नुभएको छ भने विदेशमा समस्यामा परेका मान्छे, अलपत्र परेका मान्छेलाई सरकारले पैसा हाल्छ भन्नुभएको छ। त्यो कोषको पैसा त अर्कै कुरा भयो, सरकारले नै पैसा हाल्छ भने तपाईँहरू हामी ल्याउँछौँ है भनेर चाहिँ अब भन्न चाहिँ किन सक्नुहुन्न भन्ने मेरो क्वेसन। धन्यवाद खड्काजी। यो अघि नै हाम्रो उद्धवजीले पनि त्यो कुरा उठाउनु भएको थियो भट्टराईजीले, र त्यो विषयमा हामीहरू म पहिले पनि एउटा कुरा गरेँ। यो अनडकुमेन्टेड जुन लेबरहरू बाहिर हुनुहुन्छ, अनडकुमेन्टेड लेबरको बारेमा सर्वोच्च अदालतले बोलेको छैन। सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतको जुन आदेश छ त्यसको कन्टेन्टलाई हाम्रो मन्त्रालयले बारीकी का साथ एनालाइसिस गरेर त्यो निर्देशिका निर्माण गर्दाखेरि फाइनल गरेको हो, र त्यो निर्देशिकाले त्यो सम्पूर्ण कुराहरूलाई समेटेको छैन। अब त्यसलाई परिमार्जन गर्दै लैजाने र यो निर्देशिकालाई अझ वाइडर रेन्जमा लगेर नेपालीहरूलाई हामी कसरी ल्याउने, त्यस विषयमा बोर्डको लियाबिलिटी के हुने, श्रम मन्त्रालयको लियाबिलिटी कहाँसम्म हुने, र आम नागरिकहरू जुन बाहिर छन् अनडकुमेन्टेड छन् र त्यसको संख्या कति छ, त्यसको परराष्ट्र मन्त्रालयको मार्फत आएको तथ्याङ्कको आधारमा हामी नेपाल सरकारका अरू मन्त्रालयहरूलाई पनि राखेर कति पार्ट कसले जिम्मा लिने गरी हामी अगाडि बढाउँछौँ। त्यो भएर नै हामी यो कार्यविधिहरू र निर्देशिकाहरू जुन परिमार्जनका कुराहरू उठाइरहेछौँ त्यो त्यही आधारमा गरिरहेछौँ। र यो हरिजीले जुन पुनर्एकीकरणका विषयमा उठाउनु भएको छ, पुनर्एकीकरणको प्रक्रिया रोकिएको होइन, व्यवहारिक तौरले अलिकति यो कोभिड-19 को प्रकोपको कारणबाट मोमेन्ट हुन नसक्ने र एउटा भयको वातावरण भएकोले व्यवहार त त्यो लागू भयो हुन सकिरहेको छैन। सैद्धान्तिक रूपमा त्यो रोकिएको भन्दा पनि व्यवहारिक रूपमा त्यो कार्यान्वयन नभएको अनुभूति भइरहेछ। त्यो चाहिँ मैले जानकारी गराउन चाहन्छु। मन्त्रीज्यू, म मनोज पराजुली साझा सवाल.com अनलाइनबाट। यो खास गरी वैदेशिक रोजगारीका लागि सरकारले फ्री भिजा फ्री टिकट लागू गरेको छ। सो अन्तर्गत रोजगारदाताले कामदारको आते जाते टिकट दिनुपर्ने बाध्यकारी व्यवस्था सरकारले लागू गरिरहेको अवस्था छ। तर अहिले रोजगारदाताबाट जुन करार अवधिभित्रै जसले रोजगारी गुमाएछन् उनीहरूलाई टिकट रोजगारदाताले नदिएको अवस्था, म्यान पावरलाई भन्न लगाउने, रोजगारदातालाई बाध्य बनाउने, भएन भने कोषको पैसा खर्च गर्ने भन्ने कुरा आइरहेछ। जस्तो यो बीचमा सरकारी संयन्त्र रोजगारदाताहरूलाई टिकट अनिवार्य उपलब्ध गराउनु पर्ने बाध्यकारी व्यवस्था लागू गराउन सक्ने क्षमता नभएको सरकारी संयन्त्रसँग, साथै श्रम मन्त्रालयले कति एउटा रेकर्ड राखेको छ कि छैन, अहिलेसम्म फर्किएका नेपालीहरू मध्ये रोजगारदाताबाट
टिकट पाएर फर्किएकाहरूको संख्या चाहिँ कति छ त्यो जानकारी पाउन। यसमा चाहिँ यस्तो छ, अब यो कति फर्किए भन्दा पनि करिब 60,000 मान्छे फर्किएका छन्। 60,000 मान्छे मध्ये विभिन्न किसिमले फर्किएका छन्। हामी त्यसको डाटा लिँदैछौँ र हामीले हाम्रो जुन निर्देशिका बनाएका छौँ, निर्देशिकामा 3टा तह छन्। र 1 वर्षभन्दा कम भएका, अर्को के चाहिँ काम नपाउने, अर्को बिरामी हुने, त्यस्तो किसिमको मान्छेहरूलाई हामी फिर्ता गर्ने भनेका छौँ। सबभन्दा बाहेक चाहिँ के भनेदेखि उहाँहरू आफैले अथवा रोजगारदाताले नै गर्नुभएको छ। किनभने हामीले गर्न सक्ने भन्ने होइन, कानुन बमोजिमको कुरा हामी लागू नै गर्छौँ। त्यहाँ अलिकति यो अनडकुमेन्टेडको कुरामा चाहिँ कस्तो भयो भने 3टा कुरा हुन सक्छ। एउटा कुरा चाहिँ के भनेदेखि मान्छे पहिले के भनेदेखि श्रम स्वीकृति लिएर गयो, ओभर स्टे बस्यो, त्यो समयको चाहिँ श्रम स्वीकृति छैन। कतिपय अवस्थामा के हो भने फर्केर आउन मान्छेलाई गाह्रो हो। तर अहिले हामीले अघि नै कुरा गरिसकेका छौँ, अहिले हामीले चाहिँ दूतावास मार्फत पनि पुनः श्रमको व्यवस्था गरेर लागेका छौँ। र अर्को चाहिँ कस्तो हुँदछ भने उड्ने अन्तर्बाट उड्ने, जस्तो नेपालको एयरपोर्ट प्रयोग नगरिकन अन्य एयरपोर्ट प्रयोग उड्ने भयो छ, त्यसको डाटा चाहिँ हामीलाई गाह्रो भएको छ। र अर्को अवस्था चाहिँ कस्तो हुन्छ भने कुनै अर्को भिसा लिने, वर्किङ भिसा होइन, अरू कुनै भिसा लिएर जाने बाहिर, जस्तो टुरिस्ट भिसामा जाने, अनि त्यहाँ गइसकेपछि के भनेदेखि चाहिँ काम गरेर बस्ने, त्यो हामीलाई गाह्रो भएको। र अहिले हामीले के भने पहिलो चरणमा नेपाल सरकारले हामीलाई चाहिँ के भनेको छ भनेदेखि चाहिँ डकुमेन्टेड जो चाहिँ के भनेदेखि चाहिँ अनुमति लिएर जानुभएको छ उहाँहरूको चाहिँ व्यवस्थापन गर्ने भनेर हामी सुरु गरेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले भर्खरै के भनेदेखि चाहिँ मलेसियामा 86 जना त्यस्तो काम गरेर हुनुहुन्छ भनेर चाहिँ हामीलाई त्यहाँको एमएसीबाट चाहिँ हामीलाई सूचना आएको थियो। त्यो आधारमा हामीले त्यसको लागि पैसा पठाएका छौँ। त्यस्तो अवस्था हो। र अर्को चाहिँ अब यो सामाजिक एकीकरण काम कहिले सुरु हुन्छ, यो चाहिँ के भनेदेखि चाहिँ बोर्डले पठाएको धेरै लामो समय भयो, किन ढिलो भयो कार्यविधि स्वीकार गर्ने भन्ने कुरामा चाहिँ पहिलो कुरो त कारण कोभिड नै हो। हामीले त्यो कार्यविधि अझै केही कुरा थप्नुपर्छ कि, किनभने यसको के भनेदेखि चाहिँ ग्राभिटी कतिसम्म बढ्छ भनेर हामीले हेर्न खोजेका थियौँ। अब करिब यो चाहिँ के भने फाइनल स्टेजमा पुगेको छ। अब छिट्टै यो के भनेदेखि मन्त्रालयबाट स्वीकृत हुने अवस्थामा छ। मैले अहिले यति भने यो अहिलेको यो जुन हाम्रो कार्यक्रमको यो चाहिँ प्रेस नोट जारी गर्छौँ। र यो प्रेस नोट चाहिँ हाम्रो मन्त्रालयको वेबसाइट www.molessmolet.gov.np मा उपलब्ध छ। त्यहाँबाट चाहिँ यसको विस्तृत जानकारी पनि लिन सकिन्छ। हेलो हजुर मन्त्रीज्यू, मैले फेरि अन्तिममा जोडेँ। म नारायणी लामिछाने इमेज टेलिभिजनबाट बोल्दैछु। हाम्रो रोजगारीको योजना चाहिँ के हो? अब अहिले कोभिडकै कारण देशभित्रै त कतिले रोजगारी गुमाछन्, त्यो पनि एउटा छ। अनि वैदेशिक रोजगारीबाट फर्किनेको लागि पनि कुनै रोजगारीको योजना त होला नि मन्त्रालयको, त्यसको चाहिँ के छ? के योजना बनाउने बाँकी छ कि के छ? यहाँहरूको तयारी के छ कि त्यो चाहिँ जानकारी गराइदिनुहोस् न। त्यो श्रमिक सूचना ब्याङ्क भन्दा पनि समग्र रोजगारीको योजना चाहिँ के हो? धन्यवाद। यो नारायणजी, यो बडा अहिले पनि तपाईँको यो श्रमिक सूचना ब्याङ्कसँग जोडिएकै क्वेसन थियो। अहिले यो श्रमिक सूचना ब्याङ्क भन्दा पनि श्रमिक सूचना ब्याङ्कले त डाटा कलेक्ट गर्ने हो। रोजगारीका अवसरहरू जहाँ सृजना हुन्छ त्यहाँको लागि म्यान पावरको डाटा चाहियो, म्यान पावर चाहियो भने त्यो श्रमिक सूचना ब्याङ्कले डेलिभर गर्न सक्ने स्थितिहरू छ। र यो रोजगारीका अवसरहरू एउटा कुरो के बुझिदिनु पर्यो भने अहिलेको यो वर्तमान परिस्थितिमा जहाँ हामी प्राय जसो जिल्लाहरू निषेधाज्ञाको चपेटमा परेका छ र प्राय जिल्लाहरूमा मुभमेन्टहरू रोकिएको छ, उद्योग धन्दाहरू बन्द गरिएको छ, होटल व्यवसायहरू बन्द भएको छ र निर्माण कामहरू ठप्प भएको छ। यस्तो अवस्थामा हामी कृषि बाहेक अन्य ठाउँमा रोजगारका अवसरहरू हामी सृजना गर्न स्थिति छैन। त्यसैले अब आउने दिनहरूमा अलिकति परिस्थिति सामान्य भएपछि यो कृषिलाई अति आधुनिकीकरणको आधारमा लैजाने, प्रधानमन्त्री कृषि आधुनिकीकरण प्रोजेक्टलाई अझ परिमार्जनका साथ अगाडि बढाउने नेपाल सरकारले नीति लिएको छ। र नेपाल सरकारले के पनि नीति लिएको छ भने अब पनि
वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता कसैलाई नहोस्, त्यो बाध्यकारी वातावरण नरहनको लागि रोजगारका अवसरहरू विभिन्न ठाउँमा सृजना गर्ने, त्यसको सबभन्दा ठूलो सम्भावना कृषि क्षेत्रमा छ। त्यसपछि यो निर्माण कामहरूमा पनि थुप्रो सम्भावनाहरू छ। त्यो निर्माण कामहरू पनि अहिले ठप्प भएको छ। यो पर्यटन व्यवसायमा पनि लगानी गर्ने त्यहाँ पनि थप भएको छ। हाइड्रो पावरका कामहरूमा पनि यो धेरै रोजगारका अवसरहरू सृजना हुने अवस्था छ, त्यहाँ पनि ठप्प भएको अवस्था छ। यी सम्पूर्ण अवसरहरू अहिले ठप्प भएको बेलामा हामीहरू फेरि पनि प्रयत्नरत छौँ। सम्पूर्ण नेपालीहरूको ज्यान रक्षाका साथसाथै स्वास्थ्य रक्षाको साथसाथै बीचमा रोजगारका अवसरहरू सृजना गर्ने कहाँ सम्भावनाहरू छ त्यसको खोजी नीतिहरू गर्दैछ। नेपाल सरकार गम्भीर छ र यो राष्ट्रिय मात्रै होइन, यो अन्तर्राष्ट्रिय नै समस्या भएको सम्पूर्ण विकसित देशहरूमा पनि यो समस्या आइपरेको छ र यस्तो विकसित देशहरूले पनि झेल्न नसकिरहेको अवस्थामा हाम्रो आर्थिक अवस्था सबै सामु प्रष्ट रूपमा देखिएकै हुनाले हामी यो परिधिभित्र रहेर अवसरका खोजीहरू हामी गर्छौँ र हामी सम्पूर्ण नेपालीहरूलाई सकभर नेपालभित्रै रोजगारका अवसरहरू सृजना गरेर विदेश जानु नपर्नुहोस् भन्ने खालका वातावरण बनाउँछौँ। श्रोतौँ सुनिरहेछ मोदीजी। भाइको कुरा सुनिएन, साउन्ड आएन। केही सुनिएन भाइ। बुझेन। क्वेसन मेसेज गर्नुभयो भने हुन्छ होला। आवाज आएर उहाँको आवाज आयो। म एउटा कुरा राखौँ। तपाईँको आवाज आएन। म एउटा प्रश्न राखौँ मन्त्रीज्यू, उहाँको प्रश्न नआएको यो अवस्थामा। जस्तो कि जापान, कोरिया र इजरायलको रोजगारी चाहिँ निजामती कर्मचारीबाट ह्यान्डल भइरहेको छ, तर परिणाम यो तीनवटै मुलुकको परिणाम साह्रै सन्तोषजनक छैन। इजरायलसँग र जापानमा शून्य नै छ र कोरियासँग पनि चिसोपन बढेको छ। पछिल्ला अवस्थामा कोरियाले नेपाली कामदार लैजान चाहिँ इच्छा देखाएन भन्ने कुरा नि आइरहेको छ। यसमा नीतिगत सुधार गर्न चाहिँ मन्त्रीज्यूले केही पहल गर्न चाहनु भएको छ कि छैन, वा जापान र इजरायलमा पनि उपलब्धि नभए पनि निजामती कर्मचारीको जिम्मामै छोड्ने हो?
मन्त्रालयको जिम्मा हो रेशम भाइ, नेपाल सरकारको जिम्मा हो। नेपाल सरकार र जापानको बिचमा G2G MOU भएको छ। इजरायल र नेपालको बिचमा पनि G2G सम्झौताहरू भएको छ। कोरिया र नेपालको बिचमा पनि G2G नै सम्झौता भएको छ। त्यसैले यो झन्झटिलो प्रक्रियालाई व्यावहारिक रूपले कम झन्झटिलो कसरी बनाउने र यसलाई जसरी G2G को कारणबाट अहिलेसम्म जापान हामीहरू अपेक्षित मान्छेहरू जान सकेन, त्यसलाई व्यावहारिक रूपमा कम झन्झटिलो र अधिक से अधिक मान्छेको एप्रोच कसरी हुन सक्छ त्यो संशोधन त्यो कार्यविधिहरू कसरी बनाएर अगाडि बढाउनेमा हामीहरू होमवर्क गर्दैछौँ। सिंगै मन्त्रालय त्यसमा लागेको छ। यो कर्मचारीको विषय होइन, यो सरकारको विषय हो, नेपाल सरकारको। त्यसैले हामी सबै समान रूपमा त्यसमा सहभागी भएका छौँ। यो अलि छिटो छरितो पठाउने, सरल तरिकाले पठाउने कार्यविधिहरू हामी करिब करिब उत्तरार्धमा छौँ। छिटै त्यसको परिणामहरू सकारात्मक रूपमा अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। मन्त्रीजी, यो जापानको विषयमा नि हजुरले अघि पनि भन्नुभयो, अलिकति प्रश्न आएन कि खास के चाहिँ भयो निर्देशिका वा के कुरा झन्झटिलो भयो यो के अरे कामदार भर्ना गर्ने प्रक्रियामा? किन प्र्याक्टिसमै नै नआइकन यसलाई कसरी चाहिँ फेरि झन्झटिलो भयो भन्न मिल्छ? अलिकति हामीले बुझ्ने हिसाबले भनिदिनु न, अलिकति हामी पनि क्लियर होस् यो विषयमा। तपाईँ पनि नेपालीमै बोलिराख्नु भएको छ, म पनि नेपालीमै बोलिराखेको छु, कसरी नबुझ्यो होला? होइन, खालि मोटो कुरा आयो कि अलिकति पातलो कुरा भनिदिनु न। यसको विषयमा हाम्रो सहसचिव उमेशजीले भन्नुहुन्छ। खास समस्या चाहिँ के भयो भनेर अलिकति भन्नुभयो भने हामीलाई पनि बुझ्न सजिलो हुन्थ्यो। यसमा चाहिँ के छ भने अहिले हाम्रो जापानसँग दुईटा सम्झौता छ। एउटा जिटको सम्झौता र अहिले भर्खरै चाहिँ एसएसडब्ल्यू प्रणाली भर्खर भनेको 1 वर्ष भयो। एसएसडब्ल्यू प्रणालीको हामीले कार्यविधि बनाउँदैछौँ र जिटको प्रणाली अन्तर्गत चाहिँ अब एउटा कार्यविधि 66 सालमा बनेको रहेछ। अब त्यसमा चाहिँ छुट्टै म्यान पावर कम्पनीले नै नवीकरण भइसकेपछि पनि पुनः चाहिँ सूचीकृत हुनुपर्ने व्यवस्था रहेछ। अहिले देशगत रूपमा सूचीकरण किन हुनुपर्ने यता तमाम सवालहरू छन्। त्यसकारण चाहिँ यो दुईटा विषयलाई छुट्टा छुट्टै समाधान गरी एसएसडब्ल्यू प्रणालीको हामी कार्यविधि तयार गर्ने चरणमा छौँ र जिटको प्रणालीको चाहिँ 66 को कार्यविधिलाई चाहिँ परिमार्जन गरेर या त चाहिँ सूचीकृत भएका 854लाई नै कुनै देश विशेष नभइकन छोड्ने अथवा चाहिँ छुट्टै देशलाई सूचीकृत गर्ने हो भने त्यसलाई चाहिँ कुन मोडालिटीमा कसरी गर्ने भनेर व्यवस्थापन गर्न खोजेका छौँ। त्यही कुरालाई हामीले हाइलाइट गरेका हौँ। अब करिब सकिएको भए बिटमा रहौँ। यो खालि जिटको वालाको मात्र कुरा भएको हो, यतापट्टि अर्को वाला होइन? अर्को कार्यविधि त अब हामी बनाउने नै चरणमा छौँ होइन, तयारी भइसकेको छैन। भर्खर त फर्मेसन हुने चरणमै छ, अहिले स्वीकृत भइसकेको अवस्था होइन। हस्। मन्त्रीजी, एउटा लास्ट अन्तिम एउटा प्रश्न मेरो, लामो समयपछि हजुरसँग छलफल हुन पाएँ, त्यही भएर अलिकति प्रश्नहरू पनि धेरै आइरहेको छ। खालि यो अहिलेको जुन यो घर फिर्ती प्रक्रियामा वा वैदेशिक रोजगारको तमाम सवालहरूमा सबैले चाहिँ के कुराकानी गर्छन् भन्दाखेरि श्रम मन्त्रालयको भूमिका देखिएन भन्ने कुरा भइरहेको छ। यो हामीले नदेखेको हो कि वास्तवमा अहिले सीसीएमसीले नै श्रम मन्त्रालयको भूमिका तानेर राखेर मन्त्रालयले चाहिँ अहिले जुन ढङ्गले काम गर्न खोजेको हो त्यो ढङ्गले काम गर्न नसकिएको हो? होइन, यो यस्तो छ, यो अलिकति अब होम कार्की जस्तो सबै थोक बुझेको मान्छेले पक्कै बुझेको छ यो कुराहरू। मैले त्यो विश्वास लिएको छु। म एउटा कुरो के भन्न चाहन्छु भने यो सम्पूर्ण कार्यविधिहरू नेपाल सरकारले बनाउने हो। नेपाल सरकारले नै बनाएको त्यो सीसीएमसी पनि हो।
र सीसीएमसी सम्पूर्ण यो कोभिड-19 को मामलामा सम्पूर्ण इन्टायर कन्ट्रोलिङ मेकानिजमलाई कसरी व्यवस्थित गर्ने र सबै मन्त्रालयहरूको बीचमा एउटा कोअर्डिनेसन गरेर यो कोभिड-19 को क्राइसिसलाई कसरी मिट गर्ने भन्ने नै हो। र अहिले नेपाल फर्किने श्रमिकहरू पनि यो कोभिड-19 कै कारणबाट फर्किन थालेको हुनाले त्यसको व्यवस्थापन निश्चित रूपमा त्यहाँ सीसीएमसीसँग जोडिन्छ। त सीसीएमसीले एउटा नीति निर्माण गर्ने र त्यसको लागि अब त्यो परराष्ट्र मन्त्रालय, पर्यटन मन्त्रालय, श्रम मन्त्रालय सबैको कोअर्डिनेसन हुन्छ र परराष्ट्र मन्त्रालयमा सम्पूर्ण खबरहरू जानकारीहरू त्यहाँबाट आउने भएकोले त्यो परराष्ट्र मन्त्रालयकै थ्रु कोअर्डिनेसन हुन्छ। कति मान्छे कुन देशबाट आउने, कुन देशबाट त्यो कति मान्छेहरूको लिस्ट तयार हो, यी यावत विषयहरू परराष्ट्रमा जोडिएको छ र यिनीहरूलाई कुन प्लेनमा ल्याउने भन्ने कुराहरू फेरि पर्यटन मन्त्रालयसँग जोडिन्छ र तिनीहरूको कुन चाहिँ यो सम्मानित सर्वोच्च अदालतको निर्देशनाअनुसार निर्मित निर्देशिकाको आधारमा कुन चाहिँलाई हाम्रो यो बोर्डको पैसाले ल्याउने, कुन पैसाले कुन श्रमिकलाई फुल पैसा तिर्नुपर्ने, कुनलाई आधा तिर्नुपर्ने, कुन चाहिँले पुरै तिर्नुपर्ने, त्यो त्यसको कोअर्डिनेसन फेरि के अरे हाम्रो एम्बेसीले गर्ने, कूटनीतिक नियोगले गर्ने भएकोले हामीहरू सबैको कोअर्डिनेसन सीसीएमसी मार्फत हुन्छ। त्यसैले सीसीएमसी एउटा महत्त्वपूर्ण संस्था हो र हामी सबै त्यसैसँग जोडिएकोले कसैको भूमिका कम र कसैको भूमिका बढी हुँदैन। हामी सबै समान दायित्व बोध भएको छ, समान रूपमा हामी अगाडि बढिरहेका छौँ। ल धन्यवाद। ल अन्तमा म सबै साथीहरूलाई एउटा कुरो के आग्रह गर्न चाहन्छु भने अहिलेको परिस्थितिमा यो कोभिड-19ले विश्वलाई नै आक्रान्त बनाइरहेको अवस्थामा नेपाल हामी अछुतो रहेनौँ र यही सिलसिलामा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू जुन बाहिर अड्किएका छन्, आउन सकिरहेका छैनन्, लामो कुराइमा पर्नु पर्यो। अब उपरान्त हामीहरू परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन गरेर, हाम्रा श्रम सहचरीहरूसँग कोअर्डिनेसन गरेर हरेक हप्तामा कति श्रमिकहरू फर्किने, कति श्रमिकहरू कुन हप्तामा फर्किने, उनीहरूको बारेमा अप टु डेट गर्नलाई हरेक हप्तामा हाम्रो मन्त्रालयको मार्फत एउटा प्रेस रिलिज जस्तो जानकारीमूलक सूचना जारी हुन्छ र त्यो अपडेट भइराखेको हुन्छ। त्यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आज यस्तो बेलामा पनि यहाँहरूले महत्त्वपूर्ण समय दिएर हाम्रा कुराहरू सुनिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूले यो अहिले यो कोभिड-19 को क्राइसिसलाई हामीहरूको साझा समस्या भएको र साझा रूपमै यसको यो परिस्थितिलाई हामीहरूले कसरी सामना गर्ने त्यसमा यहाँहरूको र हाम्रो सम्पूर्ण सहकार होस् भन्ने खातिर पनि हामी यो कुराहरू जानकारी गराउन चाहेको थियौँ र यी सम्पूर्ण काम कारबाही गर्नको लागि यो श्रमिक सूचना बैंकलाई पनि औपचारिक रूपमा यो सार्वजनिक गर्नुपर्ने जरुरी भएकोले सामान्य प्रधानमन्त्रीजीले पनि यसलाई आज सार्वजनिक गरिदिनुहोस् र आजबाट औपचारिक रूपमा यसलाई फङ्सनमा ल्याउँ भन्ने प्रष्ट रूपमा निर्देशन दिनुभएकोले आज यो हामीले गरेका छौँ। मलाई विश्वास छ हामीसँग जोडिएका सम्पूर्ण साथीहरू जो अहिले प्रत्यक्ष रूपमा भर्चुअल मिटिङमा सुनिराख्नु भएको छ र जो सुनिराख्नु भएको छैन उहाँहरूलाई पनि कम्युनिकेट गरेर यो हाम्रा मन्त्रालयका उपलब्धिहरू, हाम्रा कार्ययोजनाहरू र यो श्रमिकहरूलाई आइपरेको आपदालाई